लाम्टी लाम्पु चिया बगानमा चाहिँ आज घुम्न मजा छ। कुहिरो आनन्द लागिरहेको छ, घुमिरहेको छ मजाले। पुरै चियाबारी हो, यो चाहिँ पुरै चियाबारी। यहाँ चाहिँ विशेष चियाबारीको छेउछाउ अलिअलि घरहरू पनि छन्, घरहरू मजाले देखिरहेको छ। ट्रक कुहिरो पनि लागिरहेको छ। बवाल तरिकाले चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। चियाको पत्ता चाहिँ यस्तो हुँदो रहेछ, फुल चाहिँ बवाल मजाले घुम्नु पाइरहेको छ। बाटो यस्तो छ घुम्नुको लागि बनाइदिएको। इलामको चिया चाहिँ यस्तो रहेछ, यस्तो खालको मजाले। बाटो चाहिँ यत्रो छ। कुहिरो उसो चिया बगानको बिचमा एउटा यो खाल्टो रहेछ, पानी जम्ने ठाउँ होला सायद। यो चाहिँ खाल्टो, पुरा कुहिरो, पुरा चियाको बोट। यो चाहिँ रातिको लागि चाहिँ यहाँ बत्ती पनि जडान गरिदिएको रहेछ। यो बत्ती चाहिँ रातिको लागि रहेछ, राति बस्दाखेरि गर्ने। हिँड्दा हिँड्दा थकित भइसकेपछि हामीले यहाँ टावर बनाइदिएको रहेछ। यो टावर हो, टावरमा चाहिँ अब एकछिन रेस्ट गर्नु पर्यो। फेरि एकछिन रेस्ट सकेपछि फेरि म चिया बगानै घुम्दैछु। यो चाहिँ चिया बगानको बाटो, मजाले कुहिरोहरू बहिनीहरूले भिडियो टिटोहरू बनाइरहेछन्, भिडियो टिटोहरूद्वारा बनाइरहेछन्। यतापट्टि चाहिँ पुरै चिया बगान र यतापट्टि चाहिँ पुरै फेरि चियाको तल खोल्सी रहेछ। खोल्सीको मुनि रुखहरू रहेछन्, यहाँ तल खोल्सी रहेछ, रुखहरू माथि चिया, भिरमा चिया, यो भिरमा पनि चिया, चारैतिर चिया। यतापट्टि कुहिरो सँगसँगै यो खोल्सी रहेछ है। खोल्सी चाहिँ राम्रोसँग क्यामेराले कैद गर्न सकिरहेको छैन। यो चियाको बोट, यो बाटो, यो बाटोको वरिपरि चाहिँ मजाले घुम्ने ठाउँ बनाइदिएको रहेछ। यो रातिको लागि लाइट, बत्ती पनि राखिदिएको छ, लाइट रातिको लागि लाइटको व्यवस्था गरेको छ। मजाले यो माथि चाहिँ चिया बगान पुरै, यतापट्टि चाहिँ पुरै खोल्सोको मुनि तल सरल पानी बगिरहेको, भिरमा चियाको बोटहरू नै छ। यी ठुलो रूपमा चाहिँ यो ओह्रालो आइयो, चियाको बारी छेउछाउ। यहाँ पनि चाहिँ मजाले चिया बगानबाट आएको पानी चाहिँ पल बगिरहेको छ, मजाले बगिरहेको छ। यहाँबाट फेरि पार गरेर चिया एउटा फाँट सकियो, अर्को फाँट सुरु भयो।